यस्त्यक्त्वा रूपमाद्यं प्रभवति जगतोऽनेकधानुग्रहाय प्रक्षीणक्लेशराशिर्विषमविषधरोऽनेकवक्त्रः शुभोगी देवो हि सः शवोऽव्यात्सितविमलतनुर्सर्वज्ञानप्रसूतिर्भुजगपरिकरः प्रीतये यस्य नित्यं देवो हि सः शवोऽव्यात्सितविमलतनुर्योगदो योगयुक्तः अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। सद्गुरुदेव भगवानलाई, पतञ्जलि मुनिलाई र योग प्रवर्तक आचार्यगणलाई वन्दना गर्दै आज योग सूत्र व्यास भाष्यको आधारमा हाम्रो दर्शन चिन्तन चलिरहेको छ। 40औं सूत्रसम्म हामी पुगेका छौँ। समयलाई याद गर्दै हामी तीव्र गतिमै अगाडि बढिरहेका छौँ। हुन त तीव्र वेगवालाको छिटो सिद्धि हुन्छ भन्ने पनि छ। हामी तीव्र वेग नै गरिरहेका छौँ। विभिन्न चित्तवृत्ति निरोधका उपायहरूको वर्णन गर्ने क्रममा यथाभिमत ध्यानाद्वा यहाँसम्म हामी पुगेका थियौँ। व्यासले भन्नुभएको छ यदेव अभिमतम तदेव ध्यायेत। जो आफ्नो मनमा अभिमत छ अर्थात् मन पर्छ, जहाँ ध्यान गर्दा चित्त एकाग्र हुने देखिन्छ त्यहाँ ध्यान गर्ने र त्यसले चित्त एकाग्र हुँदै गएपछि अन्यत्र पनि त्यो स्थिर हुने अभ्यास बानी पर्छ भन्ने सम्मको थियो। आज 40औं सूत्रबाट परमाणु परम महत्वान्तोस्य वशीकारः, यो आजको 40औं सूत्र। परमाणु परम महत्वान्तोस्य वशीकारः, यो अस्य, यहाँ पछाडि एउटा शब्द छ अस्य, यसको भन्ने अर्थ हुन्छ। परमाणु परम महत्वान्तः, यो एउटै पद हो। परमाणुदेखि परम महतसम्म, अन्त भनेको पर्यन्त। परमाणुदेखि परम महत पर्यन्त, महतमा रहने धर्मलाई महत्व भनिन्छ, त्यो सम्म भन्ने कुरो हुन्छ। वशीकारः भनेको बसमा रहन्छ, वशीकार हुन्छ, आफ्नो अधीनमा हुन्छ भन्ने यसको अर्थ भयो। यसको अर्थ सामान्य अर्थ यो हो कि हामी जब कुनै वस्तुमा, कुनै अभिमत पदार्थमा वा भगवानका स्वरूपमा जब हामी ध्यान गर्न थाल्छौँ, ध्यान हुँदा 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 त्यसमा जब चित्त एकाग्र हुने अभ्यास हुन्छ, चित्त चाहिँ राम्ररी स्थिर हुने अभ्यास हुन्छ, स्थिर हुने अभ्यास बन्दै गइसकेपछि उसले चाहिँ परमाणु भनेको ज्यादै सूक्ष्मतम वस्तु र परम महान भनेको ज्यादै ठुलो महान पदार्थ, यी दुवैसम्म पनि जहाँ जतिखेर चाह्यो त्यतिखेर चित्तलाई स्थिर गर्न सक्छ। यसको तात्पर्य हो चित्तमाथि उसको पूर्ण अधिकार हुन्छ। चित्तको स्थिरता हुनु, चित्तमा स्थिर हुने योग्यता प्राप्त हुनु, यो चाहिँ चित्तलाई स्थिर गर्ने एउटा अभ्यासको लक्षण पनि हो। जहाँ पनि चित्त जतिखेर चाह्यो त्यतिखेर टिक्छ भने चित्त स्थिर भयो भन्ने यसको एउटा लक्षण पनि हुन्छ। यो कुरा चाहिँ जहाँ मन लाग्यो त्यहाँ चित्त लामो समयसम्म स्थिर भयो भने त्यो लक्षण पूरा भयो भन्ने बुझ्नु पर्यो। परमाणु परम महत्वान्तोस्य वशीकारः। अब यहाँ परमाणु शब्द आयो। हाम्रो परमाणु दर्शनको विशेष चिन्तन, जसरी चित्तको वृत्तिको, चित्त नियन्त्रणको विशेष चिन्तन योग दर्शनमा गरिन्छ, त्यसै गरी परमाणु बारेमा अध्ययन गर्ने वैशेषिक दर्शन छ छुट्टै। वैशेषिक दर्शनमा परमाणुबाटै सृष्टि भएको भन्ने सिद्धान्त बनाइन्छ। परमाणु भनेको सूक्ष्म हुनुको पल्लो सीमा, ज्यादै मसिनो हुनुको पल्लो सीमा। जस्तो अहिले चाहिँ भाइरसहरू आँखाले देखिँदैन भनेर भन्यो, आँखाले देखिन्न भने पनि त्यसलाई चाहिँ उपकरणहरूबाट पत्तो लगाउने जो काम गरिएको छ, जति पनि पत्तो लगाउने काम हुन्छ त्यसको चाहिँ केही सिद्धान्तलाई कार्यान्वयन गर्नुपर्ने भएको हुनाले 6 भागको 1 भाग भनेर त्यहाँ बताइएको छ। जस्तो हावामा उडिरहने कुनै पनि चिज,
जसलाई हाम्रो आँखाले देख्छौँ वा देख्दैनौँ। हावामा उडिरहने एक आपसमा मतलब आदान प्रदान हुन सक्ने जति पनि सूक्ष्मतम पदार्थ छ, त्यो सूक्ष्मतम पदार्थको 6 भागको 1 भाग भनेर त्यहाँ भनिएको छ। जालान्तर्गते भानो यत् सूक्ष्मं दृश्यते रजः तस्य षष्ठांश भागो हि परमाणु रुदिर्यते भनेर मानिएको छ। त्यो परमाणु एक किसिमले त्यसको नाप चाहिँ मानिएको भन्ने मान्नुपर्दछ, त्यसलाई मान्यौँ। त्यो परमाणु चाहिँ सूक्ष्मताको पराकाष्ठा हो, सूक्ष्मताको पल्लो सीमा हो, सूक्ष्म हुनुको सबभन्दा सानो सीमा हो भनेर मानिन्छ। अहिले वैज्ञानिकहरूले एटमको रूपमा परमाणुलाई अनुवाद गरेका छन् र एटमको पनि फेरि त्यहाँ पनि भित्र अवयवहरू हुने रहेछन्, त्यहाँभित्र पनि साना साना लेयरहरू हुने रहेछन् भनेर जो कुरा उनीहरूले पत्तो लगाए, त्यो एटम चाहिँ परमाणुको अनुवाद होइन भन्ने कुरा हामीले अहिले बुझ्नुपर्ने भयो। किनभने यहाँको परमाणु चाहिँ दृश्य हुने अथवा कुनै पनि इन्द्रियद्वारा ग्रहण गर्न, उपकरणद्वारा ग्रहण गर्न सकिने वस्तु चाहिँ मानिँदैन। किनभने परमाणु भन्दा पनि सानो हुनु पर्यो भने त्यहाँ परमाणु तर भन्नुपर्ने हुन्छ, परमाणु तम भन्नुपर्ने हुन्छ। तरप तमपले चाहिँ त्यहाँभन्दा पनि सानो बनाउनु पर्ने स्थिति आउँछ। त्यसकारणले परमाणु चाहिँ त्यहाँभन्दा सानो भनेर भन्नुपर्ने अर्को कुनै सीमा हुँदैन भन्ने कुरा मानिएको छ। अब परम महत् परिमाण भनेर आकाशलाई पनि लिन सकिन्छ। नैयायिकहरूले आकाश, आत्मा इत्यादिलाई परम महत् परिमाणवाला दिक् इत्यादिलाई मानेका छन्। विभु परिमाण भनेपछि त्यसलाई परम महत् परिमाण मानिन्छ। विभु भनेको सर्वमूर्त द्रव्य संयोगित्वम विभुत्वम, सबै मूर्त पदार्थमा जसको संयोग रहन सक्छ त्यसलाई विभु भनिन्छ भन्ने छ। जे होस्, यहाँ अहिले अरू परमाणुको व्याख्या र परम महत्को व्याख्या चाहिँ हामी गर्नेतिर नलागौँ र बुझ्न यति मात्रै बुझौँ कि सबैभन्दा सूक्ष्म हुनुको सीमा हो परमाणु, सबैभन्दा ठुलो महान हुनुको सीमा हो परम महत्। यी परमाणु र परम महत्को जो चाहिँ उपस्थिति छ त्यसमा पनि यसको वशीकार भनेको चाहिँ यसको आफ्नो अधीनमा हुन्छ, अर्थात् त्यहाँ चाहिँ चित्त जहाँ मन लाग्यो त्यहाँ तत्काल स्थिर हुन्छ भन्ने यसको तात्पर्य भयो। र जसमा व्यासले लेख्नुभएको व्यास भाष्य हेरौँ। अब सूक्ष्मे निविशमानस्य परमाणुवन्तं स्थितिपदं लभते इति। सूक्ष्म सूक्ष्म सूक्ष्ममा जो चित्त स्थिर हुन्छ त्यो परमाणु पर्यन्त उसले स्थिति अथवा ऊ चाहिँ स्थिर भएर रहने भन्ने कुरा हुन्छ। परमाणुमा परमाणु पर्यन्त ऊ चाहिँ स्थिर भएर रहन्छ, परमाणु पर्यन्त उसको चाहिँ स्थिति प्राप्त हुन्छ, अर्थात् टिक्छ भन्नुपर्छ। यसको सिधा सिधा अनुवाद गर्नुपर्दा टिक्छ। परमाणु पर्यन्त, सूक्ष्मदेखि सूक्ष्ममा परमाणुदेखि स्थूलमा महानसम्म ऊ चित्त चाहिँ जहाँ मन लाग्यो त्यहाँ स्थितिपदम प्राप्नोति, ऊ स्थित हुन्छ। सूक्ष्ममा प्रवेश गर्दा परमाणु पर्यन्त पदार्थमा ऊ स्थिर हुन्छ। सूक्ष्मे निविशमानस्य परमाणुवन्तं स्थितिपदम लभते। परमाणुलाई हामीले पत्तो लगाउँदैनौँ, योगीको चित्त एकाग्रता हुने अभ्यासमा परमाणुलाई ग्रहण गरेर बस्न सक्छ भन्ने कुरा हो। अब स्थूलको हिसाबमा जाँदा स्थूले निविशमानस्य, स्थूल पदार्थको चिन्तन, स्थूल पदार्थमा चित्त स्थिर बनाउने अभ्यास हुँदै गर्दा योगीले चित्तलाई परम महत् पदार्थमा पनि, परम महत् परिमाणवाला पदार्थमा पनि चित्त स्थिर गर्न सक्छ। अब अहिले चाहिँ अमेजनको जङ्गलमा के छन् भन्ने कुरा मान्छेले पत्तो लगाउन सकेनन्। यो हाम्रो पृथ्वीको 14% भूभाग चाहिँ त्यो अमेजन जङ्गलको एरियाभित्र छ। त्यसलाई यो पृथ्वीभरि हावा अक्सिजन पुर्याउनका लागि एक किसिमले चाहिँ काम गर्ने भएको हुनाले कि 14% अक्सिजन पुर्याउने भने हो कि क्या हो भएको हुनाले त्यसलाई चाहिँ एक किसिमको विश्वको अहिले ब्रह्माण्डको चाहिँ मुटु फोक्सो भनेर पनि भन्ने चलन छ। जे होस्, एउटा ठुलो जङ्गल छ, त्यहाँभित्र मान्छे के छन्, कति छन्, कसो छन्, यो कुरा पत्तो लगाउन सकिएन भन्छन्। त्यहाँ गयो मान्छेहरू त्यतै हराउँछन्। त्यहीँभित्र बस्ने मान्छेहरूले खाइदिन्छन्, त्यहीँभित्र बस्ने प्राणीहरूले निलिदिन्छन्। भनेपछि त्यहाँ आकाशबाट उडेका साधनहरूले फोटो खिच्दा अड्कल काट्ने हो, त्यहाँभन्दा भित्र पदार्थहरूको पत्तो लगाउन सकिँदैन भन्ने छ। अब हामी पनि त्यति अभ्यास गरिसकेका छैनौँ, तर पनि यसमा परम महत् परिमाणवाला, यो पृथ्वीको सीमा होइन, आकाश होइन, के अरे जल होइन, तेज होइन, वायु होइन, आकाशको पुरै सीमालाई पनि ग्रहण गर्ने स्थितिमा अवस्थामा त्यो पुग्छ। स्थूले निविशमानस्य परम महत्वान्तं स्थितिपदम चित्तस्य, चित्तको अवस्था त्यहाँसम्म पुग्छ। एवं ताम उभयीं कोटिम अनुधावतः यह अस्य अप्रतिघातः स परो वशीकारः। यसरी सानोभन्दा सानो परमाणु पर्यन्त र ठुलोभन्दा ठुलो परम महत् परिमाण पर्यन्त
चित्तलाई स्थिर गर्न अभ्यास गर्ने क्रममा जो गति अप्रतिहत हुन्छ, अर्थात् कहीँ पनि ठक्कर खानु पर्दैन, कहीँ पनि रोकिँदैन, त्यस किसिमको गतिलाई चाहिँ बल्ल यहाँ परह वशीकारः, सबभन्दा श्रेष्ठ वशीकार भनेर भनियो। त्यो वशीकारले तद्वशीकारात्, त्यो वशीकारले पूर्ण भएको, परिपूर्ण भएको योगीको चित्त फेरि अभ्यासका लागि अरू कुनै साधनहरूको खोजी गर्नु पर्दैन, अथवा अभ्यासबाट सिद्ध गर्नुपर्ने अरू कुनै साध्य वस्तुको खोजी गर्नु पर्दैन। यस प्रकार त्यो चित्तको एकाग्रताको अभ्यास गर्दा गर्दा परमाणुदेखि परममहत् परिमाणवाला वस्तुसम्म पनि चित्तको स्थिरता उसको हुन्छ भन्ने यो सूत्रको अर्थ भयो। परमाणु परममहत्वान्तोस्य वशीकारः। अब यसपछि अर्को सूत्रमा हामी जान्छौँ। यी अहिलेसम्म बताएका जति पनि उपायहरू हुन्, यी उपायको अवलम्बन गरेर ईश्वरको ध्यान गर्ने हो कि, तज्जपस्तदर्थ भावनम प्रणवको ध्यान गर्ने हो कि, अथवा कुनै यथाभिमत वस्तुको ध्यान गर्ने हो कि, यी विभिन्न प्रक्रियाहरूबाट वीतराग विषयम्बा चित्तम, चित्तमा राग द्वेष रहित भएर टिक्ने हो कि, अनि विश्वका वा ज्योतिष्मती, विश्वका ज्योतिष्मती स्थिति प्राप्त गर्ने अवस्थामा पुग्ने हो कि, मैत्री करुणा मुदिता उपेक्षाको अभ्यास गर्ने कि, अथवा प्रच्छर्दन विधारण प्राणायामको अभ्यास गर्ने कि, यी विभिन्न कुनै पनि अभ्यासद्वारा जब चित्तमाथि आफ्नो पूर्ण अधिकार हुन्छ, अर्थात् चित्तको पछि लाग्नु पर्दैन, चित्तलाई आफ्नो अधिकारमा राख्न सकिन्छ, त्यतिखेर चित्त एकाग्र हुन्छ, निर्मल हुन्छ, अनि त्यसमा समाधिको लागि ऊ योग्य हुँदै गर्छ। योग्य भएपछि अब सम्प्रज्ञात समाधि हुँदै अनि सबीज समाधि हुँदै निर्बीज समाधिमा पुग्ने प्रक्रिया कसरी हुन्छ, यो कुरा चाहिँ अब यो अर्को सूत्रमा अब यसपछि आउने भयो। अब यसपछिको सूत्रमा अथ लब्धस्थितिकस्य चेतसः किं स्वरूपा किं विषया वा समापत्तिः। यस प्रकार चित्त जब लब्धस्थितिको हुन्छ, अर्थात् एक ठाउँमा टिक्ने अभ्यास हुन्छ, त्यतिखेर अब कस्तो खाले उसको सिद्धि प्राप्त हुन्छ, समापत्ति उसलाई कस्तो खाले प्राप्त हुन्छ भन्ने खाले, समापत्ति भन्नाले एक किसिमको सम्प्रज्ञात समाधि नै भन्नुपर्ने भयो यसलाई। सम्प्रज्ञात समाधि अथवा चित्तको समाधि अवस्था कसरी प्राप्त हुन्छ भन्ने जिज्ञासामा यो सूत्र आइपुग्यो। यो सूत्रको अभ्यास गर्नु होला। क्षीणवृत्तेरभिजातस्य इव, मणेर्ग्रहितृग्रहणग्राह्येषु ततस्थ तदञ्जनता समापत्तिः। क्षीणवृत्तेरभिजातस्य, अब यहाँ क्षीणवृत्तेः एउटा छुट्टै पद भयो, अनि त्यसपछि अभिजातस्य छुट्टै पद भयो। क्षीणवृत्तेः अभिजातस्य, मिलाउँदैछु, क्षीणवृत्तेः एउटा छुट्टै पद भयो, अनि अभिजातस्य मणेः इव, अभिजातस्य छुट्टै, मणेः इव छुट्टै भयो, अनि ग्रहितृग्रहणग्राह्येषु यी तीनटा भए छुट्टै। ततस्थ तदञ्जनता, ततस्थ तदञ्जनता यो छुट्टै भयो, अनि समापत्ति। यसरी पदविभाजन भइरहेको छ। क्षीणवृत्तेः भनेको जसको बाह्यवृत्तिहरू पूर्णतया क्षीण भइसकेका छन्, अर्थात् समाप्त भइसकेका छन्। चित्तवृत्तिहरू, बाह्यवृत्ति भन्नाले विषयाकार वृत्ति, बाह्यवृत्ति जब जसको क्षीण भइसकेको छ, यस्तो अनि अभिजातस्य मणेः इव, मणेः इव अभिजातस्य, यहाँ अभिजात मणि भन्नाले कस्तो खाले मणि भन्दाखेरि स्फटिक मणि भन्छन्। स्फटिक मणि जस्तै निर्मल चित्तको भनेर भन्नु पर्यो। अभिजातस्य मणेः भनेको स्फटिक झैँ निर्मल भएको चित्तको, ग्रहित्री ग्रहण ग्राह्येषु भनेको ग्रहितामा, ग्रहणमा र ग्राह्यमा। हामीले तीनटा कुराको पहिले पनि चर्चा गरेका छौँ। एउटा ग्रहिता, एउटा ग्रहण र एउटा ग्राह्य।
ग्राह्य भन्नाले विषयहरू भए, इन्द्रियहरू भए, इन्द्रियलाई पनि हामीले ग्राह्यभित्रै पनि राखेका छौँ। ग्रहिता भनेको चाहिँ त्यसपछि सूक्ष्म इन्द्रियहरू भए, अनि त्यसपछि ग्राह्य भनेको बाहिर विषय भए, ग्रहिता भनेको चाहिँ फेरि हामीले त्यहाँ के गर्यौँ, त्यो हाम्रो 4 प्रकारका समाधिको सम्प्रज्ञात समाधिको चर्चा गर्ने क्रममा यो कुराहरू आएको छ। एउटा वितर्कानुगत समाधि, विचारानुगत समाधि, आनन्दानुगत समाधि र अस्मितानुगत समाधिका क्रममा वितर्कानुगत र विचारानुगत भनेको ग्राह्यभित्र पर्छन् भनेर कुरा गऱ्यौँ। र ग्राह्यभित्र चाहिँ त्यहाँ स्थूल भूतहरू अथवा बाह्य विषयहरू आए। अब सूक्ष्म पञ्चमहाभूतहरू पनि अनि तन्मात्राहरू पनि र सूक्ष्म इन्द्रिय पनि ग्राह्यभित्रै आउँछन् भन्ने एउटा पक्ष छ। अनि ग्रहणभित्र चाहिँ अहङ्कार आउँछ र त्यसपछि ग्रहितामा अस्मिता आउँछ। यस प्रकार यी 4वटा चाहिँ जो ग्राह्य, ग्रहण र 4वटामा 3टा भनौँ न। अब ग्राह्य भन्नाले जे भए पनि बाह्य विषय जसले ग्रहण माने जो विषय ग्रहण गरिन्छ। अनि ग्रहण भन्नाले ग्रहण गर्ने साधन भन्नु पर्यो। अनि ग्रहिता भनेको त्यसको कर्ता भन्नु पर्यो। यस प्रकार 3टा चाहिँ ग्राह्य, ग्रहण र ग्रहिताको कुराहरू हामीले छुट्टा छुट्टै पहिला पनि गरेका छौँ। ग्राह्य, ग्रहण, ग्रहिता यी 3टामा ग्रहिता भन्नाले आत्मा भएन गुरुदेव, आत्मा भन्नु पर्यो कि नै? आत्मा भन्नु पर्यो। अब यहाँ उसमा व्याख्यामा अहिले आइहाल्छ एकैछिन पछाडि। यसैमा ग्रहिता भनेको आत्मा नै हो। आत्मामा चाहिँ ग्रहित्री पुरुष समापन्नम, अलिकति ग्रहित्रीत्व त्यसमा आउनुपर्ने भएको हुनाले हेरौँ यसमा व्याख्यामा अहिले एकछिनमा आइहाल्छ यहाँ। अनि ग्रहिता भन्नाले त्यहाँ अहम प्रत्यय भनेर भनेको छ। अहम प्रत्यय भनेपछि के अरे अस्मिता। अस्मिता भन्दा ठिक छ, म एकछिन पछाडि यहीँ हेर्छु है, भाष्यमा आइपुग्छ। अनि ग्रहिता भनेको चाहिँ जे होस् पुरुष हो, आत्मा नै भन्नु पर्यो। ग्रहण भनेपछि किन अहमलाई अस्मिता भन्नाले पनि यहाँ पुरुषलाई नै लिनु पर्यो, किनभने जड पदार्थहरू ग्रहिता हुन सक्दैनन्। ग्रहण भन्नाले अन्तःकरणलाई लिने पक्ष पनि छ, अन्तःकरणलाई पनि लिउँ, सूक्ष्म अन्तःकरणहरूलाई, अन्तःकरणका सूक्ष्म उसलाई लिउँ। अनि ग्राह्य भन्नाले पञ्चमहाभूत र बाह्य विषयहरूलाई लिउँ। यसो गर्दा ठिकै हुन्छ। यिनीहरूमा ग्राह्य के अरे ग्रहित्री, ग्रहण, ग्राह्येषु भनेको ग्रहिता, ग्रहण र ग्राह्य यी 3टैमा ग्रहिता भनेको पुरुष आत्मा, ठिक छ। ग्रहण भनेको अन्तःकरण इन्द्रिय र ग्राह्य भनेको पञ्चमहाभूत र बाह्य विषयहरू। यिनमा तटस्थ तदञ्जनता, तटस्थ भनेको तिनीहरूमा स्थिर रहनु र तद अञ्जनता भनेको तदाकार हुनु। ती वस्तुहरूमा तटस्थ हुनु र तदाकार हुनु, यही नै समापत्ति हो। समापत्ति भन्नाले एक किसिमको सम्प्रज्ञात समाधि। यो चाहिँ आयो। अब यसको व्याख्या हेरौँ। व्याख्यामा अलि केही छुटेका कुराहरू स्पष्ट होला। क्षीणवृत्तेः इति प्रत्यस्तमित प्रत्ययस्य इत्यर्थ। एकछिन है त, यसलाई आइरहेको छ नि हाम्रो, ठिक छ। क्षीणवृत्तेः इति प्रत्यस्तमित प्रत्ययस्य इत्यर्थ। क्षीणवृत्ति भनेको के हो त भन्दा प्रत्यय भनेको ज्ञान अथवा मतलब अभ्यासद्वारा प्रत्यय भनेको एक किसिमको वृत्ति, प्रत्यय भनेको वृत्ति, प्रत्यस्तमित भनेको शान्त भएको, समाप्त भएको, क्षीण भएको। प्रत्यस्तमित प्रत्ययस्य इत्यर्थ। जब जब ती विभिन्न उपायहरूद्वारा चित्तका वृत्तिहरू शान्त भएका छन्, निवृत्त भएका छन्, राजस तामस वृत्तिहरू चाहिँ निवृत्त भएका छन् जसको, त्यसलाई भनिन्छ क्षीणवृत्तेः प्रत्यस्तमित प्रत्ययस्य इत्यर्थ। अब अभिजातस्य मणेः इव यो चाहिँ दृष्टान्त दिइएको हो। अभिजातस्य इव मणेः इति दृष्टान्तोपादानम, यो दृष्टान्त हो। यो दृष्टान्तको अर्थ पनि व्यासभाष्यमा आफै उल्लेख गर्नुभएको छ। यथा जसरी स्फटिकमणि उपाश्रय भेदात भनेको नजिकमा जोसँग जोडिएर रहेको छ, जोसँग नजिकमा रहेको छ त्यसको भेदका कारणले, तत्तत रूपोपरक्तः भनेको तत्तत रूपले युक्त भएको, अर्थात् रातो फुलसँग स्फटिक लाहाकासँग रहिकन त के लाहासरी
यस्तै के भन्ने छ माने जपा पुष्पसँग सँगसँगै स्फटिक रह्यो भनेदेखि जपा पुष्पको रङ स्फटिकमा आयो, अथवा कालो कुनै कपडासँग स्फटिक नजिकमा आयो भने स्फटिकमा कालो कपडाको रङ आयो। उपाश्रय भनेको नजिकमा रहने भिन्न पदार्थहरूको आश्रयको भेदले तत्तत् रूपोपारक्त तत्तत् रूपाकारक बन्छ र उपाश्रय रूपाकारेण निर्भासते, त्यही नजिकमा रहेको वस्तुको जस्तो रूप छ त्यही रूप अनुसार भाषित हुन्छ। जसरी त्यसै गरी अब हामी ग्राह्य ग्रहिता र ग्रहणमा जाउँ। ग्राह्यालम्बनोपारक्तम चित्तम, ग्राह्यको आलम्बनसँग उपारक्त भएको, ग्राह्यको आधारमा आरक्त भने त्योसँग रङ्गिएको चित्त भनौँ न, ग्राह्यको रङ्गमा रङ्गिएको चित्त, ग्राह्य समापन्न भनेको ग्राह्य वस्तु जस्तो छ त्यस्तै वर्ण बनेर ग्राह्य स्वरूपाकारेण ऊ ग्राह्य वस्तुको स्वरूप जस्तो छ त्यस्तै आकारले भाषित हुन्छ, निर्भासते भाषित हुन्छ। अब यो त दृष्टान्त भयो। अब यहाँ दार्ष्टान्तिकमा जाउँ। तथा भूत सूक्ष्मोपरक्तम, अब पृथ्वी जल तेज वायु आकाश आदि पञ्चमहा मतलब भूतहरू, यिनीहरूको सूक्ष्म भन्नाले पञ्चमहाभूतको सूक्ष्म अवस्था भूत सूक्ष्म भनेर भनौँ, तिनीहरूसँग उपरक्त भएको अर्थात् तिनीहरूसँग चित्त नजिकमा रहेको, अनि भूत सूक्ष्म समापन्न भनेको तिनै सूक्ष्म भूतहरूको आकारमा प्राप्त भएको त्यो चित्त जो हो भूत सूक्ष्म स्वरूपाभासम भनेको पृथ्वी जल तेज वायु आकाशकै सूक्ष्म स्वरूपको आभासले भाषित भएर देखा पर्दछ, भाषा भवति। अब यस्तै स्थूल भूतमा चाहिँ ऊ आरक्त छ भनेदेखि स्थूल भूतमा आरक्त भएको कुरा त हजुर हामीलाई थाहा छँदैछ। घटादि पदार्थमा आरक्त भएको चित्त चाहिँ घटाकार आकारित भएर देखा पर्दछ। यसै गरी स्थूल भूतमा आरक्त भएको उपरक्त भएको अथवा रङ्गिएको चित्त स्थूल भूतकै आकारमा प्राप्त हुन्छ र स्थूल भूतकै आकारमा परिणत भएर देखा पर्दछ। तथा विश्वभेदोपारक्तम, त्यस्तै विभिन्न किसिमका विश्व वैश्विक वस्तुहरू मा आरक्त भएर अर्थात् तिनीहरूको नजिक नजिकमा रहेर तत्तत् आकारको भेदले युक्त भएर तत्तत् रूपाभास भएर देखा पर्दछ, विभिन्न आकार भएर देखा पर्दछ। यो चाहिँ ग्राह्य समापन्न भयो, ग्राह्य पदार्थमा आरक्त भयो। अब ग्रहण भनेको चाहिँ यहाँ इन्द्रिय नै सिधै कुरा गर्यो, इन्द्रियहरू भयो। त्यसो भएपछि ग्रहणेषु अपि इन्द्रियेषु द्रष्टव्यम, इन्द्रियमा पनि इन्द्रियाकार बन्छ अनि इन्द्रियको नजिकमा रहन्छ, इन्द्रियाकार बन्छ र इन्द्रियहरू नै भाषित हुन्छन्। अब त्यसपछि ग्रहणालम्बनोपारक्तम भनेको ग्रहणको आलम्बनमा उपारक्त भएर ग्रहण समापन्नम ग्रहणको आकारमा प्राप्त भएर ग्रहण स्वरूपाकारेण निर्भासते, ग्रहणाकार आकारित भएर प्रकाशित हुन्छ। ग्रहण भनेको सिधै इन्द्रिय। अब किन साधनको रूपमा, तर यहाँनिर अन्तःकरणलाई पनि लिने, अन्तःकरण पनि करणै भयो। अब ग्रहित्री पुरुषालम्बनोपारक्तम भनेको यहाँ सिधै व्यास भाष्यमै कुरा आयो, ग्रहिताको रूपमा जो पुरुष अर्थात् आत्मा नै हो, ग्रहिताको रूपमा प्राप्त भएको जीवात्माको आलम्बनले उपारक्त भएर अर्थात् त्यसमा नजिकमा रहँदा तदाकार बन्दछ र अनि ग्रहिताकै स्वरूपको आकारमा आकारित भएर देखा पर्दछ। त्यस्तै अब ग्रहिता भन्नाले ग्रहिता पनि कस्तो छ, मुक्त पुरुषालम्बनो, तथा त्यस्तै मुक्त पुरुषालम्बनोपारक्तम, मुक्त पुरुषको साथमा रहेर मुक्त पुरुष जस्तै बनेर मुक्त पुरुषको स्वरूप जस्तो छ तदाकार आकारित भएर भाषित हुन्छ। तदेवं यस प्रकार अभिजात मणिकल्पस्य चेतस, हाम्रो चित्त कस्तो छ त भन्दा चम्किलो स्फटिक मणि जस्तै छ, अभिजात मणि जस्तै छ यो चित्त। अनि कहिले ग्रहिता बन्छ अर्थात् आत्मा पुरुष, कहिले ग्रहण इन्द्रिय र कहिले ग्राह्य भन्नाले विषयहरू, विषय भन्नाले स्थूल विषय पनि सूक्ष्म विषय पनि, यिनीहरू जस्तै बनेर तदाकार आकारित बन्छ र उनीहरू ततस्थ तदञ्जनता तेषु स्थितस्य तदाकारापत्ति वा समापत्ति, यसलाई चाहिँ समापत्ति भनेर भनिन्छ, तदाकार आकारित हुन्छ। यसैलाई चाहिँ चित्त तदाकार हुनुलाई नै यहाँ समापत्ति भनेर बताइएको छ। यो चाहिँ यो सूत्रको अर्थ भयो, सामान्य अर्थ र यसको भाष्यको पनि सामान्य अर्थ। क्षीणवृत्तेः अभिजातस्य मणेर्ग्रहित्री ग्रहण ग्राह्येषु ततस्थ तदञ्जनता समापत्तिः, सूत्रको अर्थ, सूत्रको तात्पर्य।
क्षीणवृत्तेः अभिजातस्य इव मणेर्ग्रहितृग्रहणग्राह्येषु तत्स्थ तदञ्जनता समापत्तिः। अब यसपछि सा समापत्ति इति उच्यते। अब अर्को हामी सूत्रमा जाउँ। तत्र अब यसको तात्पर्य त हाम्रो भइ नै हाल्यो होइन। पहिले हामीले जसरी अभ्यास गर्दा गर्दै जब चित्त चाहिँ स्फटिक मणि जस्तै निर्मल पनि हुन्छ र त्यसका बाह्य वृत्तिहरू शान्त हुन्छन्, क्षीणवृत्ति भइहाल्यो। अनि अभिजातस्य मणैव भनेको स्फटिक मणि जस्तै। अनि त्यसपछि चाहिँ सूक्ष्म अनि अब यहाँनिर विषयाकार हुने भन्यो नि, विषयाकार हुने भनेको हामीले अहिले चाहिँ जसरी घटादि विषयको चिन्तन गर्दा घटादि विषयाकार हामी बन्ने भन्दछौँ, त्यस्तो घटादि विषयाकार नभएर सूक्ष्म विषयाकार बन्दछ, जो हामीले पहिले पछि उसमा पनि आउँछ। सूक्ष्म विषयाकार बन्दछ भन्ने कुरा चाहिँ यो विभूतिपादमा पनि आउँछ। स्थूल स्वरूप सूक्ष्मान्वयार्थवत्व संयमात् भूतजयः। तत्तत् वस्तुहरूमा संयम गर्दा प्राणीहरूमाथि विजय प्राप्त गरिन्छ भन्ने कुराहरू आएको छ। अणिमादि प्रादुर्भावः काय सम्पत् यो पछाडि आउँछ, जो कि विषयहरू स्थूल विषयहरू पनि सूक्ष्म विषयहरू र इन्द्रियहरू अनि अन्तःकरण अनि यतिसम्म कि बुद्धिस्थ पुरुष यिनीहरूमा जब चित्त टिक्छ, टिक्ने क्रममा जहाँ चित्त टिक्छ तदाकार बन्दछ। यो तत्तत् वस्तुमा चित्त टिकेर तदाकार बन्नुलाई नै यहाँ हामीले चाहिँ समापत्ति भन्यौँ। यो चाहिँ सम्प्रज्ञात समाधिभित्रै यो पर्दछ। यो किनभने समाधिमा साधकलाई अब वस्तुको बोध हुने, किन वस्तुमा चित्त चाहिँ टिक्ने र तदाकार आकारित हुने, त्यसमा कुनै पनि विचलन नहुने, हलचल नहुने इत्यादि यसमा विशेषताहरू देखिन्छन्। अब यसपछि सम्प्रज्ञात समाधिको सामान्य रूप त बताइयो, तर यसको चाहिँ विशेष भेद सवितर्क सम्प्रज्ञात समाधि र निर्वितर्क सम्प्रज्ञात समाधि, यी दुईटै चाहिँ निर्वितर्क के अरे समाधि र अनि सवितर्क समाधि, सवितर्क सम्प्रज्ञात समाधि, यिनीहरूको चर्चा गर्नु छ। अब सम्प्रज्ञात सवितर्क सम्प्रज्ञात समाधिको लक्षण चाहिँ अबको यो 42औं सूत्रमा। तत्र शब्दार्थ ज्ञान विकल्पैः संकीर्णा सवितर्का समापत्तिः। यो सूत्र भयो। तत्र शब्दार्थ ज्ञान विकल्पैः संकीर्णा सवितर्का समापत्तिः। तत्र भनेको ती समापत्तिहरूमध्ये भन्नु पर्यो। अब शब्दार्थ ज्ञान विकल्पै भनेको शब्द अर्थ र ज्ञानको भेदले, शब्द अर्थ ज्ञानको विकल्पले युक्त भएको सवितर्का समापत्ति हुन्छ भन्यो। अब यसको अर्थ बुझ्नका लागि के गर्नु पर्यो त भन्दाखेरि शब्द अर्थ र ज्ञानको यी तीनटा कुराको भेद पनि मसिनो गरी बुझ्नुपर्ने छ, जो भाष्यमा बताइएको छ। शब्द अर्थ र ज्ञान यी तीनटा विकल्पको रहस्यलाई अलिकति भाष्यमा यहाँ उल्लेख गरेको छ। ग्राह्य ग्रहण यी दुईटाद्वारा अथवा भनौँ न ग्रहणद्वारा ग्राह्य गरिने विषयहरू चाहिँ स्थूल विषय र सूक्ष्म विषयहरू हुन्छन्। कुनै पनि चित्तलाई जब कुनै पनि विषयलाई अगाडि राखेर चित्त एकाग्र बनाएर त्यसलाई त्यहाँ चित्त टिकाइन्छ अथवा त्यहाँ नपुगौँ। अहिले सामान्यतया हामी घटादि पदार्थहरूलाई हामी जान्दछौँ। अगाडि एउटा फल छ, स्याउ छ, यो स्याउलाई हामी थाहा पायौँ भनेपछि यहाँ तीनटा कुराहरू छन् भन्नु पर्यो। अगाडि एउटा घडा छ भने त्यहाँ तीनटा कुराहरू छन्। के छन्? एउटा घडा भन्ने शब्द छ, यसरी बुझौँ। अनि एउटा घडा भन्ने अर्थ छ, घैँटो अर्थ वस्तु छ। त्यो वस्तुलाई अरू अरू भाषाले फरक फरक घटः शब्द उच्चारण गर्यो भने शब्द त यही भइहाल्यो। अब अर्थ चाहिँ पदार्थ जो हो वस्तु, त्यो वस्तु चाहिँ त्यहाँ अगाडि उपस्थित छ। त्यो उपस्थित भएको वस्तुको शब्द भनेको चाहिँ घटः पनि हुनसक्छ संस्कृतमा, घैँटो हुनसक्छ नेपालीमा, घडा हुनसक्छ चाहिँ हिन्दीमा, अरू केही हुनसक्छ अरू अरू भाषामा। शब्द एक थरी अनि पदार्थ त्यहाँ छ, वस्तु त्यहाँ एक थरी। जस्तै राम शब्द उच्चारण गरिन्छ,
राम नाम लियो कसैले, राम राम भन्यो, त्यो शब्द हो। राम शब्दद्वारा बताइने जो पदार्थ हो त्यो अर्थ हो। अनि राम शब्द पनि छ, पदार्थ पनि छ, तर त्यसलाई हामीले बोधमा ल्याएनौँ भने, ज्ञानमा ल्याएनौँ भने त्यो चाहिँ शब्द भएर पनि काम भएन, अर्थ भएर पनि काम भएन, ज्ञान भयो। भनेपछि कुनै पनि वस्तुको ग्रहण गर्दाखेरि तीनटा कुराहरूको आवश्यकता पर्ने भयो मिसिएर। के नाम, रूप र ज्ञान, यिनीहरूको मिश्रण रहिरहन्छ। तिनीहरूको स्वरूप पनि थाहा हुन्छ, उनीहरूको नाम पनि थाहा हुन्छ र तिनीहरूको चित्तमा स्फुरण पनि अथवा जानकारी पनि भइरहन्छ। यो कुराको भेद साथसाथमा रहिरहिकन जो चाहिँ समाधि हो त्यसलाई सवितर्क समाधि भनेर भनिन्छ। यो सवितर्क समाधि पनि सविकल्प योगभित्र, सविकल्प समाधिभित्रै पर्यो। अब व्यास भाष्य र पंक्ति हेर्नुहोस्। तद यथा गौ इति शब्दः, गौ इति अर्थः, गौ इति ज्ञानम इति अविभागेन विभक्तानाम अपि ग्रहणम दृष्टम। एउटा गौ यो शब्द छ, एउटा गौ यो अर्थ छ। अर्थ भनेको अब सिङ भएको, घाँटीमा माल भएको कुनै वस्तु अगाडि जसलाई लट्ठी हान्ने अथवा दुध दिने जे गर्छ अगाडि वस्तु छ। अनि हाम्रो मनमा चित्तमा चाहिँ गो आकार आकारित चित्तवृत्ति बन्यो। यो चाहिँ के भन्नु पर्यो, यसलाई ज्ञान भन्नु पर्यो। यिनीहरू भिन्नै हुन्, छुट्टा छुट्टै हुन् नि। शब्द छुट्टै हो, अर्थ छुट्टै हो, ज्ञान छुट्टै हो। भिन्न भिन्नै शब्द अर्थ ज्ञान हुँदाहुँदै पनि भन्छ विभज्यमानाश्च अन्ये शब्दधर्माः, अन्ये अर्थधर्माः, अन्ये ज्ञानधर्माः इति एतेषां विभक्तः पन्था। यिनीहरूमा शब्द भिन्नै छ, अर्थ भिन्नै छ, ज्ञान भिन्नै छ, यिनीहरू छुट्टै छुट्टै हुन् भन्ने कुरा स्पष्टै छ। किनभने शब्दको धर्म फरक छ। शब्दको धर्म भन्नाले घ ट घ उच्चारण गर्नु पर्यो, कण्ठस्थान अ ट भन्नु पर्यो। त्यहाँ चाहिँ कुन छाती कति खुम्च्याउने, कति फैलाउने, त्यसलाई चाहिँ के भन्छ, त्यसलाई स्पर्श, ईषत् स्पृष्ट, ईषत् स्पृष्ट, ईषत् विवृत, विवृत, समृत उच्चारण गर्ने प्रक्रिया, अल्पप्राण, महाप्राण, यी विभिन्न प्रक्रियाहरू हुने भएको हुनाले घट यो चिज छुट्टै हो। शब्द के शब्द यो छुट्टै हो। अब घटः पदार्थ किन शब्दको धर्म ती भए यी विभज्यमानाश्च अन्ये शब्दधर्माः, शब्दका धर्म छुट्टै छन्। अब वस्तुका धर्म छुट्टै छन्। भैँमा बस्ने, चिसो पानी राख्ने, अनि अलि कच्चा कच्चा हुने, ड्याङ्गा हान्यो भने फुट्न सक्ने, तर मिठो पानी हुने, ताजा भयो भने त्यहाँ बास्ना आउने, मतलब नयाँ घडामा, यस्ता कतिपय कुराहरू जे हुन् ती चाहिँ अर्थधर्म भए, वस्तुका धर्म भए। अब ज्ञानका धर्म पनि छुट्टै छन्। बुद्धि ग्राह्य हुने, विचारमा आरूढ हुने, चित्तवृत्तिमा त्यो कुराहरू खेल्ने, घुम्ने इत्यादि चाहिँ ज्ञान धर्म भए। यिनीहरू छुट्टा छुट्टै छन्। विभज्यमानाश्च अन्ये शब्दधर्म, अन्ये अर्थधर्म, अन्ये ज्ञानधर्म इति एतेषां विभक्तः पन्था। तत्र समापन्नस्य योगिनः, यी गाई विषय, गाई गो शब्द र गो अर्थमा के अरे ज्ञानमा समापन्न चित्तवाला योगीको, समापन्नस्य योगिनः यह गवादि अर्थः समाधि प्रज्ञायां समारूढः। समाधिमा गो पदार्थको आरूढ हुन्छ। त्यहाँनेरि विकल्पहरू सँगसँगै देखा पर्दछन्। के भन्दाखेरि समारूढ सचेत, यदि त्यो शब्द अर्थ ज्ञान यी तीनटै विकल्पले अनुविद्ध भएको अर्थात् एक आपसमा मिलेको छ भने, उपावर्तते त्यस आउँछ भने त्यसलाई सङ्कीर्ण भन्छन्। सङ्कीर्ण भनेको छिसमिस भएको, मिलेको, एक आपसमा मुछिएको भन्नु पर्यो। त्यसलाई चाहिँ सवितर्का समापत्ति भनेर भनिन्छ। सचेत शब्दार्थ ज्ञान विकल्पानुविद्ध उपावर्तते सा सङ्कीर्णा समापत्ति सवितर्का इति उच्यते। यस किसिमको समाधिलाई सवितर्क समाधि भनेर भनिन्छ। अब यो सवितर्क समाधिको लक्षण भयो। अब यसपछि निर्वितर्क समाधिको लक्षण पनि बुझ्नुपर्छ। अब निर्वितर्क समाधिको लक्षण चाहिँ अर्को सूत्रमा यो सूत्रमा बतायो कि स्मृति परिशुद्धौ स्वरूप शून्य इव अर्थमात्र निर्भाषा निर्वितर्का। उच्चारण गर्ने अनुकूल छ भने गर्नु होला। स्मृति परिशुद्धौ स्वरूप शून्य इव अर्थमात्र निर्भाषा
निर्वितर्का। निर्वितर्का। अब यो निर्वितर्क समाधिको लक्षण भयो। स्मृति परिशुद्धौ भनेको शब्द अर्थ माने स्मृति चाहिँ परिशुद्ध भनेको लुप्त हुने, स्मृति भनेको चाहिँ विकल्पको स्मृति पुरै लुप्त हुने भनेको के हो भन्दाखेरि शब्द अर्थ ज्ञान यिनीहरूको चाहिँ विकल्पको जो स्मृति हो त्यो स्मृति चाहिँ पूर्ण रूपमा समाप्त भयो भने भन्नु पर्यो। अर्थात् ध्येय पदार्थको नाम तिनीहरूको चाहिँ चित्तवृत्ति समेतको पनि, स्मृति भनेको त चित्तवृत्तिको पनि समेतको पनि, स्मृत्याकार चित्तवृत्तिको पनि। परिशुद्ध हो भनेको विलोप लुप्त भएको अवस्थामा, समाप्ति भएको बेला, निवृत्ति भएको बेला, स्वरूप शून्यैव आफ्नो स्वरूप नै शून्य भए जस्तो, अर्थमात्र निर्भाषा भनेको केवल ध्येय पदार्थ मात्र लाई प्रत्यक्ष गर्नेवाला जो चित्तको स्थिति हो त्यो स्थिति चाहिँ निर्वितर्क समाधि हो भन्नुपर्यो। स्मृति परिशुद्ध हो भनेको के त भन्दाखेरि यो विकल्पको स्मृति नै पूर्णतया शुद्ध भयो, निवृत्त भयो, समाप्त भयो, लुप्त भयो। अनि स्वरूप शून्यैव भनेको आफ्नो ग्रहण स्वरूप नै शून्य भयो। अर्थमात्र निर्भाषा भनेको पदार्थ मात्र भाषित भइरहेको छ, अर्थात् पदार्थ वस्तु मात्र प्रकाशित भइरहेको छ। त्यस किसिमको समापत्तिलाई चाहिँ निर्वितर्का समापत्ति भनेर बताइएको छ। अब हामी व्यास भाष्यतिर अभिमुख हौँ। यसमा व्यास भाष्यमा के उल्लेख गरेको छ? यदा पुनः शब्द संकेत स्मृति परिशुद्धौ श्रुतानुमान ज्ञान विकल्प शून्यायां समाधि प्रज्ञायां स्वरूप मात्रेण अवस्थितः अर्थः तत् स्वरूपाकार मात्रतया एव अवच्छिद्यते सा निर्वितर्का समापत्तिः। तत् परं प्रत्यक्षं तच्च श्रुतानुमानयोर्बीजं ततः श्रुतानुमाने प्रभवतः न च श्रुतानुमानम् अज्ञानसहभूतं तद्दर्शनं तस्मात् असंकीर्णं प्रमाणान्तरेण योगिनो निर्वितर्क समाधिजं दर्शनमिति। निर्वितर्कायाः समापत्तेः अस्य सूत्रेण लक्षणम दोत्यते। अब निर्वितर्क समाधिको लक्षण यहाँ बताइँदैछ। जहिले शब्द र संकेतको स्मृति पनि समाप्त भयो, यी शब्द संकेत स्मृति परिशुद्ध हो भनेको शब्द र संकेतको स्मृति पनि समाप्ति भयो भनेको कुनै घटलाई प्रतिपादन गर्ने घट यो शब्द अनि त्यसका संकेतहरू यिनको फेरि स्मृतिको रूपमा आरूढ भएको चित्तवृत्ति मतलब स्मृत्याकार वृत्ति यिनीहरू निवृत्त भइसकेपछि अब श्रुतानुमान ज्ञान विकल्प शून्यायाम श्रुत भनेको चाहिँ आगम ज्ञान हो। जस्तो हामीले प्रमाणको रूपमा तीनटा कुराहरू बतायौँ, तिनमा श्रुत भनेको आगम र अनुमानको ज्ञानको विकल्प पनि शून्य भइसकेपछि समाधि प्रज्ञामा स्वरूप मात्र शुद्ध स्वरूप मात्र अवस्थित भनेको स्थिर रहन्छ। त्यतिखेर अर्थ तत्स्वरूपाकार मात्रतया एव अवच्छिद्यते। त्यो अर्थ चाहिँ पदार्थ चाहिँ आफ्नै रूपको आकारमा मात्र अवच्छिन्न भएर अर्थात् निर्धारित भएर रहन्छ। त्यतिखेर निर्वितर्का समापत्ति भनिन्छ। तत्परम प्रत्यक्षम त्यो परप्रत्यक्ष हो। प्रत्यक्ष पनि परप्रत्यक्ष भनेर बुझ्नु पर्यो। त्यो परप्रत्यक्ष जो हो नि त्यो आगम र अनुमानको पनि कारण हो। श्रुतानुमानयोर्बीजम आगम प्रमाणको पनि र अनुमान प्रमाणको पनि कारण हो। भन्न खोजेको चाहिँ योगीले यस प्रकार गरिएको परप्रत्यक्ष जो हो त्यो चाहिँ श्रुत प्रमाण माने वेदको पनि र अनुमानको पनि बीज हो। त्यहीँबाटै श्रुत र अनुमानहरू प्रकट हुन्छन्। वेद र अनि आगम र अनुमान प्रकट हुन्छन्। न च श्रुतानुमान ज्ञान सहभूतम तद्दर्शनम। हामीले अहिले चाहिँ बाहिर अरू जो प्रत्यक्ष गर्दछौँ विषयको त्यतिखेर इन्द्रियले विषयलाई ग्रहण गर्नुपर्ने अथवा शास्त्रले बताएको अथवा अनुमानद्वारा सिद्ध भएको विभिन्न साधनहरू आवश्यक छन्। तर त्यहाँ चाहिँ त्यो किसिमको जो प्रत्यक्ष हो त्यो चाहिँ श्रुत र अनुमान सहकृत ज्ञान होइन। श्रुत र अनुमान साथसाथमा उत्पन्न हुनेवाला ज्ञान होइन। त्यसकारणले यो असंकीर्णम प्रमाणान्तरेण योगिनः निर्वितर्क समाधिजम दर्शनम। यो सफा छुट्टै असंकीर्ण भनेको अरूसँग नमिसिएको न मिश्रित नभएको यो छुट्टै किसिमको चाहिँ समापत्ति हो। निर्वितर्क समाधिबाट उत्पन्न समापत्ति हो।
निर्वितर्क समापत्तिको लक्षण यो सूत्रमा बताइन्छ भनेर सूत्रको अवतरणिका बताइयो। अब सूत्र आइपुग्यो स्मृति परिशुद्धौ स्वरूप शून्याइव अर्थमात्र निर्भाषा निर्वितर्का। अब यसको अर्थ चाहिँ पछाडि हेरौँ। या शब्द सङ्केत श्रुतानुमान ज्ञान विकल्प स्मृति परिशुद्धौ ग्राह्य स्वरूपोपरक्ता प्रज्ञा स्वमिव प्रज्ञा स्वरूपम ग्रहणात्मकं त्यक्त्वा पदार्थमात्र स्वरूपा ग्राह्य स्वरूपापन्ना इव भवति सा निर्वितर्का समापत्तिः तथा च व्याख्यातम। यो निर्वितर्का समापत्तिको व्याख्या यस प्रकार छ भनेर यहाँ सुरु गरियो। अब शब्दको सङ्केत अथवा भनौँ श्रुत आगम प्रमाण। श्रुत भनेको आगम र अनुमानको विकल्पको स्मृति पनि जतिखेर निवृत्त हुन्छ, ग्राह्यको आलम्बनको स्वरूपमा उपरक्त भएको अथवा त्यसमा रङ्गिएको जो प्रज्ञाले आफ्नो ग्रहणात्मक प्रज्ञालाई छोडेर पदार्थ मात्र स्वरूपवाला हुन्छ, ग्राह्य स्वरूपवाला मात्र हुन्छ, त्यतिखेर त्यो निर्वितर्का समापत्ति हो भनेर मानिएको हुन्छ।